सम्पूर्णमा हार्दिक स्वागत छ आज अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तरको क्रम तपाईँको बिचमा लिएर आएको छु यदि तपाईँ आइसिएन अनलाइनलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु हामीले राखेका विषयवस्तु तपाईँ विभिन्न आयोगको परीक्षामा तयारी गर्दै हुनुहुन्छ भने अवश्य पनि काम लाग्ने उपयोगी र तपाईँको लागि धेरै महत्त्वपूर्ण प्रश्न उत्तर रहेका छन् एक नम्बरको प्रश्नबाट सुरु गर्न चाहन्छु नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र बेलायत हो भने दोस्रो राष्ट्र कुन हो क भारत ख संयुक्त राज्य अमेरिका ग फ्रान्स र घ चिन यो चारवटा अप्सन मध्ये नेपालसँग दौती सम्बन्ध कायम भएको दोस्रो राष्ट्र संयुक्त राज्य अमेरिका हो दोस्रो नम्बरको प्रश्न हेरौँ दोस्रो नम्बरको प्रश्न नेपालसँग दौत्य सम्बन्ध कायम भएको एक सय एक्काउन्नौ राष्ट्र कुन हो नेपालसँग दौत्य सम्बन्ध कायम भएको एक सय एक्काउन्नौ राष्ट्र कुन हो क अप्सनमा दिएको छ मौरिटानिया खमा रिपब्लिक अफ गिनी गमा समुआ खमा नाइजर यो दिएका अप्सनमध्ये नेपालसँग दौत्य सम्बन्ध कायम भएको एक सय एक्काउन्नौ राष्ट्र नाइजर हो गमा रहेको छ संयुक्त गमा रहेको तेस्रो ते नम्बरमा तिन नम्बरमा रहेको छ नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको कु सदस्य भएको थियो नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको कु सदस्य भएको थियो क अप्सन छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन ख अप्सन छ विश्व स्वास्थ्य सङ्गठन ग अप्सन छ अन्तर्राष्ट्रिय मुद्रा कोष र घ अप्सन छ इकाफी नेपाल सर्वप्रथम इकाफीको सदस्य भएको थियो यो इकाफी अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो घ उपयुक्त अप्सन रहेको छ चार के हेरौँ संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्र कतिवटा रहेका छन् संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू कतिवटा रहेका छन् अप्सन छ एकचालिस खप्सन छ एक्काउन्न ग अप्सन छ एकसट्ठी र घ सन् छ एकहत्तर संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू एक्काउन्नवटा रहेका छन् पाँचौँ नम्बरको प्रश्न संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने पा राष्ट्रहरूको सङ्ख्या कति छ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने राष्ट्रहरूको सङ्ख्या कति छ क अप्सन छ दुई ख अप्सन छ तिन ग अप्सन छ चार र चा? घ अप्सन छ पाँच र उपयुक्त अप्सन हो ख पाँच संयुक्त राष्ट्र राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने सदस्य राष्ट्रहरूको सङ्ख्या पाँच रहेको छ चा? छैठौँ नम्बरको प्रश्न अफ्रो एसियाली मुलुकबाट सुरक्षा परिषदमा कति राष्ट्रको प्रतिनिधित्व रहन्छ अप्रो एसियाली मुलुकमा सुरक्षा परिषदमा कति राष्ट्रको प्रतिनिधित्व रहन्छ क अप्सन रहेको छ तिन ख अप्सन रहेको छ चार ग अप्सन रहेको छ पाँच र घ अप्सन रहेको छ अप्रु एसियाली मुलुकमा सुरक्षा परिषदमा पाँच सदस्य राष्ट्रको प्रतिनिधित्व रहन्छ सातौँ नम्बरको प्रश्न सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो क अप्सन छ बेलायत ख अप्सन छ रसिया ग अप्सन छ फ्रान्स र घ अप्सन छ जर्मनी सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र हो बेलायत अप्सन उपयुक्त छ आठ नम्बरको प्रश्न संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव को हुन् संयुक्त राष्ट्र राष्ट्रसङ्घको प्रथम महासचिव को हुन् क अप्सन छ ट्रिवेली ख अप्सन छ ड्याक ग अप्सन छ कुर्द वाइल्ड हाइम घ अप्सन छ बुत्रोस बुत्रोस खाली संयुक्त राष्ट्र राष्ट्रसङ्घको प्रथम महासचिव हुन् ट्रिवेली क अप्सन उपयुक्त छ नौ नम्बरको प्रश्न संयुक्त राष्ट्र राष्ट्रसङ्घको महासचिव एन्टिनियो गुटेरस कुन देशका हुन् संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टिनियो गुटेरस कुन देशका हुन् क अप्सन छ पोल्यान्ड ख अप्सन छ पोर्चुगल ग अप्सन छ इटाली र घ अप्सन रहेको छ स्पेन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टिनियो गुटेरस पोर्चुगल देशका हुन् दस नम्बरको प्रश्न नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो क अप्सन छ उन्नाइस सय पैँचालिस डिसेम्बर चौध अप्सन छ उन्नाइस सय पैँचालिस डिसेम्बर चौबिस ग अप्सन छ उन्नाइस सय पचपन्न डिसेम्बर चौध र घ अप्सन छ उन्नाइस सय पचपन्न डिसेम्बर चौबिस नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता उन्नाइस सय पचपन्न डिसेम्बर चौध तारिकमा प्राप्त गरेको थियो ग अप्सन ठिक छ एघार नम्बरको प्रश्न संयुक्त राष्ट्रसङ्घको तर्फबाट शान्ति स्थापनार्थ खटिएका सैनिकलाई के भनिन्छ अप्सन छ रेड हेलमेट्स अप्सन छ ग्रिन हेलमेट्स ग अप्सन छ ग्रे हेलमेट्स र घ अप्सन छ ब्ल्यु हेलमेट्स संयुक्त राष्ट्रसङ्घको तर्फबाट शान्ति स्थापनार्थ खटिएका सैनिकलाई ब्ल्यु हेलमेट्स भनिन्छ घ अप्सन उपयुक्त छ बाह्र नम्बरको प्रश्न संयुक्त राष्ट्र सङ्घले सन् दुई हजार सत्र कुन वर्षको रूपमा मनायो अप्सन छ अन्तर्राष्ट्रिय सहकारिता वर्ष अप्सन छ अन्तर्राष्ट्रिय विकासका लागि दिगो पर्यटन वर्ष ग अप्सन छ अन्तर्राष्ट्रिय पारिवारिक खेती वर्ष घ अप्सन छ अन्तर्राष्ट्रिय दलहन वर्ष संयुक्त राष्ट्र राष्ट्रसङ्घले सन् दुई हजार सत्रलाई कुन वर्षको रूपमा मनाएको हो त अन्तर्राष्ट्रिय विकासका लागि दिगो पर्यटन वर्ष संयुक्त राष्ट्र राष्ट्रसङ्घीय विश्वविद्यालय युएन युनिभर्सिटी कुन देशमा रहेको छ UN युएन युनिभर्सिटी जापानमा रहेको छ <coughs> ग अप्सन चौध नम्बरको प्रश्न संयुक्त राष्ट्र राष्ट्रसङ्घको बडापत्रमा कति धारा रहेका छन् संयुक्त राष्ट्र राष्ट्रसङ्घको बडापत्रमा कति धारा रहेका छन् क अप्सन छ एक सय एक ख एक सय नौ ग एक सय एघार ह एक सय एक्काइस एक एक यो अप्सन ग उपयुक्त छ संयुक्त राष्ट्रसङ्घको वडापत्रमा युएन चार्टरमा एक सय एघारवटा धारा रहेका छन् पन्ध्र नम्बरको प्रश्न अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस को प्रधान कार्यालय कहाँ रहे रहेको छ पेरिस अप्सन ख अप्सन लन्डन ग अप्सन न्युयोर्क खपसन द हेग अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय द हेगमा रहेको छ अर्को प्रश्न हेरौँ सोह्र नम्बरको प्रश्न संयुक्त राष्ट्रसङ्घको कुन अङ्ग हाल निष्क्रिय अवस्थामा रहेको छ संयुक्त राष्ट्रसङ्घको कुन अङ्ग हाल निष्क्रिय अवस्थामा रहेको छ अन्तर्राष्ट्रिय न्यायालय अन्तर्राष्ट्रिय श्रम सङ्गठन विश्व विश्व विश्वहुल्ला सङ्गठन र घअन छ जिम्मा जमानी परिषद उपयुक्त अप्सन रहेको छ जिम्मा जमानी परिषद यो हाल निष्क्रिय अवस्थामा रहेको छ अठार नम्बरको प्रश्न संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको नियुक्ति गर्ने व्यवस्था कहिलेदेखि भएको हो अप्सन छ उन्नाइस सय नब्बे ख अप्सन छ उन्नाइस सय पन्चानब्बे ग अप्सन छ उन्नाइस सय अन्ठानब्बे ख अप्सन छ दुई हजार दुई संयुक्त राष्ट्रसङ्घमा उपमहासचिव नियुक्ति गर्ने व्यवस्था सन् उन्नाइस सय अन्ठानब्बेबाट भएको हो अठार नम्बरको प्रश्न संयुक्त राष्ट्रसङ्घे आर्थिक मा तथा सामाजिक परिषदमा कति सदस्य हुन्छन् संयुक्त राष्ट्र राष्ट्रसङ्घे आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य हुन्छन् क अप्सन छ पैँचालिस घ अप्सन छ एकाउन्न घ अप्सन छ चौवन्न र घ अप्सन छप्पन्न र उपयुक्त अप्सन हो ग संयुक्त राष्ट्र राष्ट्रसङ्घे आर्थिक तथा सामाजिक परिषदमा चौवन्न सदस्य हुन्छन् उन्नाइस नम्बरको प्रश्न सार्क को स्थापना कहिले भयो सार्कको स्थापना कहिले भयो अप्सन छ उन्नाइस सय त्रियासी डिसेम्बर आठ हप्सन छ उन्नाइस सय चौरासी डिसेम्बर आठ ग अप्सन छ उन्नाइस सय डिसेम्बर आठ घप छ उन्नाइस सय छयासी डिसेम्बर आठ सार्कको स्थापना उन्नाइस सय पन्चासी डिसेम्बर आठ तारिकमा भएको हो बिस नम्बरको प्रश्न सार्क बडापत्रमा कति धारा रहेका छन् अप्सन छ दस ख अप्सन छ पन्ध्र अप्सन छ बिस घ छ पच्चिस सार्क बडापत्रमा दस धारा रहेका छन् गौशा, गौशा, सार्क मन्त्री परिषदमा सदस्य रहने को हुन् क अप्सन छ प्रधानमन्त्री घ अप्सन छ पराष्ट्र मन्त्रालयका सचिव घ अप्सन छ पराष्ट्र मन्त्रालयका सहसचिव र घ छ र उपयुक्त अप्सन रहेको छ घ बाइस नम्बरको प्रश्न हेरौँ बाइस नम्बरको प्रश्न के भन्छ त सार्कमा नेपालको तर्फबाट महासचिव भएको प्रथम व्यक्ति को, को हुन् सार्कमा नेपालको तर्फबाट महासचिव भएका प्रथम व्यक्ति को हुन् क अप्सन यादव यादवकान्त सिलवाल क अप्सन अर्जुन अर्जुनबहादुर थापा ग अप्सन ज्ञानबहादुर आचार्य घ अप्सन जयराज आचार्य र उपयुक्त अप्सन रहेको छ यादव कान्त सिलवाल तेइस नम्बरको प्रश्न सारको प्रथम महासचिव को हुन् सारको प्रथम महासचिव दिएका अप्सन मध्ये को हुन् त अबुल अहसन हुन् चौबिस नम्बरको प्रश्न सार्क राष्ट्रमा रहेका तालमध्ये सबभन्दा ठुलो ताल चिल्का कुन देशमा रहेको छ यो चिल्का भारतमा रहेको छ अर्को अर प्रश्न हेरौँ सार्कको महासचिवको पदावधि कति वर्षको हुने गर्दछ सार्कका महासचिवको पदावधि कति वर्षको हुने गर्दछ क अप्सन दुई ख अप्सन तिन ग अप्सन चार र घ अप्सन पाँच उपयुक्त अप्सन रहेको छ ख अब हामी अर्को प्रश्नतर्फ लाग्दैछौँ छब्बिस नम्बरको प्रश्न रहेको छ सबभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्य भएको सार्क राष्ट्र कुन हो सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्य भएको सार्क राष्ट्र कुन हो ख भुटान ख बङ्गलादेश ग मालदिप्स ख पाकिस्तान र उपयुक्त अप्सन रहेको छ बङ्गलादेश सत्ताइस नम्बरको प्रश्न हेरौँ सत्ताइस नम्बरको प्रश्न रहेको छ सारको सत्रौँ शिखर सम्मेलन कुन देशमा सम्पन्न भयो सारको सत्रौँ शिखर सम्मेलन कुन देशमा सम्पन्न भयो अठारौँ नेपालमा भएको थियो र सत्रौँ मालदिव्समा भएको थियो अठाइस नम्बरको प्रश्न हेरौँ अठाइस नम्बरको प्रश्न रहेको छ नेपालले सारको कति प्रतिशत खर्च बेहोर्नी गर्दछ नेपालले सार्कको कति प्रतिशत खर्च बेहोर्नी गर्दछ यसको उपयुक्त अप्सन रहेको छ दस दशमलव सात दुई उन्तिस नम्बरको प्रश्न उन्तिस नम्बरको प्रश्न रहेको छ सार्क बडापत्रमा हस्ताक्षर गर्ने एक मात्र प्रधानमन्त्री को हुन् सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन् राजीव गान्धी तिस नम्बरको प्रश्न रहेको छ नेपालमा हालसम्म सार्कको कतिवटा शिखर सम्मेलन आयोजना भइसकेका छन् नेपालमा हालसम्म सारका कतिवटा शिखर सम्मेलन आयोजना भइसकेका छन् उपयुक्त अप्सन रहेको छ अप्सन क एकतिस नम्बरको प्रश्न कुन देशको सरकारी टेलिभिजनलाई रूप भनिन्छ श्रीलङ्का श्रीलङ्काको राष्ट्रिय जनावर कुन हो श्रीलङ्काको राष्ट्रिय जनावर कुन हो सिंह तेत्तिस नम्बरको प्रश्न सार्कहरूमध्ये सबभन्दा बढी साक्षरता भएको देश कुन हो मालदिप्स राजतन्त्र भएको एकमात्र सार्क राष्ट्र कुन हो भुटान सार्कको प्रतीक चिन्ह लोगो कसले बनाएका हुन् शैलेन्द्र महर्जन निम्नमध्ये कुन सार्कको सदस्य संस्थापक सदस्य होइन अफगानिस्तान काठमाडौँबाट सबभन्दा नजिक रहेको सार्क राष्ट्रको कु राजधानी कुन हो हामी आइसिएन अनलाइनमा रहेर रह। महत्त्वपूर्ण प्रश्न उत्तर राखिरहेका छौँ अडतिस नम्बरको प्रश्न यस प्रकार रहेको छ नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर कुन हो नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड शून्य शून्य नौ सात सात हो उन्चालिस नम्बरको प्रश्न हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगर्ने सार्क राष्ट्र कुन हो यसको सही जवाब हो अफगानिस्तान डुक एयर कुन देशको सरकारी वायु सेवा हो डुक एयर भुटानको वायु सेवा एकचालिस नम्बरको प्रश्न सारको स्थायी समितिमा को रहन्छन् स्थायी समितिमा को रहन्छन् परराष्ट्र रहन्छन? मन्त्रालयका सचिव बयालिस नम्बरको प्रश्न प्रथम सार्क खेलकुद कुन देशमा आयोजना भएको थियो प्रथम सार्क खेलकुद नेपालमा आयोजना भएको थियो सार्क सचिवालयको स्थापना कहिले भयो सार्क सचिवालयको स्थापना कहिले भयो सन् उन्नाइस सय सतासीमा सार्क सचिवालयको स्थापना भएको थियो आसियनको स्थापना कहिले भयो आसियनको स्थापना सन् उन्नाइस सय सतासी अगस्ट आस्ट आठमा भएको हो सन् उन्नाइस सय सतसठी अगस्त आठ आसियनको सदस्य सङ्ख्या कति रहेको छ आसियनको सदस्य सङ्ख्या कति रहेको छ आसियनको सदस्य सङ्ख्या दस रहेको छ आसियन क्षेत्रमा सबभन्दा बढी उत्पादन हुने अन्न कुन हो आसियन क्षेत्रमा सबभन्दा बढी उत्पादन हुने अन्न धान हो क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो आसियन सदस्य राष्ट्र कुन हो इन्डोनेसिया हो क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो आसियनको सदस्य राष्ट्र इन्डोनेसिया हो आसियनको एकमात्र भूपरिवेष्टिक राष्ट्र कुन हो आसियनको एकमात्र भूपरिवेष्टिक सदस्य राष्ट्र लाओस हो आसियानको सदस्य राष्ट्रमध्ये नेपालको कूटनीतिक सम्बन्ध सर्वप्रथम कुन देशसँग भएको थियो आसियानको सदस्य राष्ट्र मध्ये नेपालको कूटनीतिक सम्बन्ध सर्वप्रथम मलेसियासँग भएको थियो आसियानको प्रधान कार्य कुन देशमा रहेको छ आसियानको इन्डोनेसियामा रहेको छ युरोपियन युनियनको सदस्य सङ्ख्या कति रहेको छ युरोपियनको सदस्य सङ्ख्या अठाइसौँ अहिले बेलायत बहिर्गमन भएसँगै सत्ताइस रहेको छ युरोपियन युनियनको प्रधान कार्यालय कहाँ रहेको छ ब्रसेल्स बेल्जियम युरोपियन युनियनको प्रधान कार्यालय ब्रसेल्स बेल्जियमको ब्रसेल्समा रहेको छ युरोपियन युनियनसँग नेपालको कूटनैतिक सम्बन्ध कहिले भएको हो सन् उन्नाइस सय पचहत्तरमा युरोपोल भनेको के हो युरोपोल भनेको युरोपियन युनियनहरूको पुलिसहरूको संस्था पचपन्नको प्रश्न युरोपियन युनियनहरूको एकल मुद्रा युरो कहिलेदेखि लागू भएको हो सन् दुई हजार दुई जनवरी एक युरोपियन युनियनका सदस्य राष्ट्रमध्ये मध्ये सबभन्दा बढी प्रतिव्यक्ति आय भएको सदस्य राष्ट्र कुन हो लक्जिम्बर्ग हो